नमस्कार साथीहरू, गण्डकी प्रदेश विशेष लोकसेवा तयारीमा यहाँहरूलाई स्वागत छ। साथीहरू, हामी स्वास्थ्य लोकसेवा तर्फको तयारी गरिरहेका छौँ र म दिनहुँ तपाईहरूको लागि उपयुक्त भिडियो लिएर आउने गर्दछु। साथीहरू, आज चाहिँ हामी एमडीजी र एसडीजी अन्तर्गतका एमसीक्यू प्र्याक्टिस गर्नेछौँ। अर्थात् एमडीजी र एसडीजी अन्तर्गत के कस्ता प्रश्नहरू चाहिँ लोकसेवामा सोध्न सक्छ भनेर चाहिँ हामी आज डिस्कस गर्छौँ। साथीहरू, यदि अहिलेसम्म तपाईले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गरिदिनु होला, ताकि आउने समयमा म भिडियो अपलोड गर्दा तपाईहरू समयमा नै नोटिफिकेसन पाउन सक्नुहोस् भनेर। र त साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, म यहाँ आज एमडीजी र एसडीजी अन्तर्गत एमसीक्यू डिस्कस गर्नु छु। त्यसैले यसमा मैले एमडीजी र एसडीजी को चाहिँ फुल फर्म चाहिँ कतै पनि प्रयोग गरेको छैन। त्यसैले तपाईहरू कृपया कमेन्टमा लेख्नु होला कि यसको एमडीजी र एसडीजी को फुल फर्म चाहिँ के हो। यहाँ मैले क्वेसन 1 र क्वेसन नम्बर 2 लेखेको छु। यहाँ एमडीजी स्ट्यान्ड्स फर एन्ड एसडीजी स्ट्यान्ड्स फर, यसको फुल फर्म के हुन्छ तपाईहरू कृपया कमेन्टमा लेख्नु होला। र त साथीहरू, अब हामी क्वेसनतर्फ लाग्छौँ। आजको लागि हाम्रो पहिलो प्रश्न रहेको छ, एमडीजी इज टु बी एचिभ्ड बाई, अर्थात् एमडीजी चाहिँ कहिलेसम्म चाहिँ प्राप्त गरिसक्नु पर्दछ त कहिलेसम्म प्राप्त गर्नको उद्देश्य रहेको थियो एमडीजी प्राप्त गर्नको लागि। अप्सन ए रहेको छ 2015, अप्सन बी 2014, अप्सन सी 2010 या अप्सन डी 2020। को सही जवाफ रहेको छ अप्सन ए, अर्थात् 2015 सम्ममा चाहिँ एमडीजी एचिभ भइसकेको हुनुपर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, हाउ मेनी कन्ट्रिज वेयर प्रेजेन्ट ड्युरिङ एमडीजीएस, अर्थात् एमडीजीएस समिट हुँदाखेरि त्यसमा जम्मा कतिवटा देशले भाग लिएका थिए त। अप्सन ए 130 वटा, अप्सन बी 134 वटा, अप्सन बी 189 वटा या अप्सन डी 198 वटा। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् जम्मा 189 कन्ट्रीले चाहिँ एमडीजी समिटमा चाहिँ भाग लिएका थिए। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, द टोटल नम्बर अफ गोल इन एमडीजी आर, अर्थात् एमडीजीमा जम्मा कतिवटा गोल रहेको छ त। अप्सन ए रहेको छ 5 वटा, अप्सन बी 8 वटा, अप्सन सी 7 वटा या अप्सन डी 10 वटा। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् एमडीजीमा जम्मा 8 वटा गोल चाहिँ रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, व्हिच अफ द फ्लोइङ स्टेटमेन्ट इज नट रिलेटेड टु एमडीजी, अर्थात् तलको अप्सन मध्ये कुन चाहिँ स्टेटमेन्ट एमडीजी अन्तर्गत पर्दैन त। अप्सन ए रहेको छ एमडीजी 4 इज रिलेटेड टु चाइल्ड हेल्थ, अप्सन बी एमडीजी 5 इज रिलेटेड टु मैटरनल हेल्थ, अप्सन सी HIV/AIDS इज रिलेटेड टु एमडीजी 7 या देयर आर 189 countries present during MDG summit। इसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् HIV/AIDS इज रिलेटेड टु एमडीजी 7। यो स्टेटमेन्ट चाहिँ एमडीजी अन्तर्गत पर्दैन। एमडीजी अनुसार यो स्टेटमेन्ट चाहिँ गलत रहेको छ, त्यसैले यसको सही जवाफ हुन्छ अप्सन सी। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, ड्यास टार्गेट आर डाइरेक्टली रिलेटेड टु हेल्थ, अर्थात् यो एमडीजी अन्तर्गत कतिवटा टार्गेट चाहिँ डाइरेक्टली हेल्थसँग रिलेटेड छ त। अप्सन ए रहेको छ 18 वटा, अप्सन बी रहेको छ 3 वटा, अप्सन सी रहेको छ 48 वटा या अप्सन डी 8 वटा। यसको सही जवाफ रहेको छ अप्सन डी, अर्थात् 8 टार्गेट आर डाइरेक्टली रिलेटेड टु हेल्थ एकर्डिङ टु एमडीजी। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एमडीजी 5 इज रिलेटेड टु, अर्थात् एमडीजी 5 चाहिँ केसँग सम्बन्धित रहेको छ त। अप्सन ए मैटरनल हेल्थ, अप्सन बी चाइल्ड हेल्थ, अप्सन सी कम्युनिकेबल डिजिज या अप्सन डी नन कम्युनिकेबल डिजिज। यसको सही जवाफ रहेको छ अप्सन ए, अर्थात् एमडीजी 5 चाहिँ मैटरनल हेल्थसँग रिलेटेड रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, एमडीजी समिट वाज डिक्लेयर्ड इन, अर्थात् एमडीजी समिट चाहिँ कहिले डिक्लेयर भएको हो त। अप्सन ए 2000, अप्सन बी 1993, अप्सन सी 2005,
या अप्सन डी 1990। यो चाहिँ सबै एडीमा रहेको छ यो डेटहरू। अनि यसको सही जवाफ हुन्छ अप्सन ए, अर्थात् एमडिजी समिट चाहिँ 2000 एडी अर्थात् 2000 एडीमा चाहिँ डिक्लेयर गरिएको थियो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ टोटल नम्बर अफ इन्डिकेटर इन एमडिजी इज, अर्थात् एमडिजीमा चाहिँ जम्मा कतिवटा इन्डिकेटर रहेको छ त? अप्सन ए 3वटा, अप्सन बी 8वटा, अप्सन सी 48वटा या अप्सन डी 18वटा। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् एमडिजीमा जम्मा 48वटा इन्डिकेटर रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ व्हिच अफ द फ्लोइङ इन्डिकेटर अफ एमडिजी हैज बीन अचिव्ड बाई 2015 एडी, अर्थात् 2015 एडी सम्ममा कुन चाहिँ इन्डिकेटर एचिभ्ड भएको थियो त, भइसकेको छ त? अप्सन ए रहेको छ एमएमआर, अप्सन बी अन्डर 5 मोर्टालिटी रेट, अप्सन सी सीपीआर, अप्सन डी 4th एएनसी। यो सीपीआर को फुल फॉर्म हुन्छ कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट, एमएमआर को चाहिँ मेटर्नल मोर्टालिटी रेट, U5MR को चाहिँ अन्डर 5 मोर्टालिटी रेट र 4th एएनसी भनेको 4th एन्टिनेटल चेकअप। र यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् अन्डर 5 मोर्टालिटी रेट चाहिँ यो इन्डिकेटर चाहिँ 2015 सम्ममा एचिभ भएको थियो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द एनुअल प्यारासाइट इन्सिडेन्स पर 1000 पपुलेसन फॉर मलेरिया इज टू बी डैश बाई 2015 अकॉर्डिंग टू एमडिजी टार्गेट, अर्थात् एमडिजी टार्गेट अंतर्गत यो चाहिँ एनुअल प्यारासाइट इन्सिडेन्स पर 1000 पपुलेसन फॉर मलेरिया कति थियो त 2015 को अनुसार? अप्सन ए रहेको छ 0.02, अप्सन बी रहेको छ 0.08, अप्सन सी रहेको छ 0.04 या अप्सन डी 0.06। यसको सही जवाफ रहेको छ अप्सन डी, अर्थात् 0.06 चाहिँ यो टार्गेट रहेको थियो एमडिजी अन्तर्गत यो एनुअल प्यारासाइट इन्सिडेन्स चाहिँ पर 1000 पपुलेसनमा यो मलेरियाको लागि। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एचआइभी एड्स इज रिलेटेड टू, अर्थात् एचआइभी एड्स चाहिँ एमडिजी को कति नम्बरसँग चाहिँ रिलेटेड रहेको छ त? अप्सन ए एमडिजी 4, अप्सन बी एमडिजी 5, अप्सन सी एमडिजी 6 या अप्सन डी एमडिजी 7। यसको सही जवाफ रहेको छ अप्सन सी, अर्थात् एमडिजी 6सँग चाहिँ एचआइभी एड्स रिलेटेड रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द अनमेट निड अफ फ्यामिली प्लानिङ इज टार्गेटेड टु बी -% बाई 2015, अर्थात् 2015 अन्तर्गत चाहिँ अनमेट निड अफ फ्यामिली प्लानिङ टार्गेटेड चाहिँ कति टार्गेट गरिएको थियो? अप्सन ए रहेको छ 27, अप्सन बी 10, अप्सन सी 17 या अप्सन डी 15। यसको सही जवाफ रहेको छ अप्सन डी, अर्थात् 15% चाहिँ रहेको थियो यो अनमेट निड अफ फ्यामिली प्लानिङ टार्गेटेड। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द टार्गेट अफ आइएमआर, अर्थात् इन्फान्ट मोर्टालिटी रेट चाहिँ टार्गेटेड बाई 2015 अकॉर्डिंग टू एमडिजी इज डैश पर 1000 लाइफ बर्थ, अर्थात् 1000 लाइफ बर्थमा चाहिँ कतिवटा यो आइएमआर टार्गेट गरिएको थियो 2015 अनुसारको 2015 सम्ममा यो एमडिजी अनुसार? अप्सन ए 36, अप्सन बी 42, अप्सन सी 34 या अप्सन डी 22। यसको सही जवाफ रहेको छ अप्सन ए, अर्थात् 36 पर 1000 लाइफ बर्थ चाहिँ आइएमआर टार्गेटेड गरिएको थियो 2015 सम्ममा। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ एसडिजी इज टु बी एचिभ्ड बाई, साथीहरू अब हामी चाहिँ एसडिजी को एमसिक्यू प्र्याक्टिस गर्नतर्फ जाँदैछौँ। योभन्दा पहिलाको 13वटा क्वेसन 13वटा क्वेसन जम्मा एमडिजी अन्तर्गत रहेको थियो। अब चाहिँ एसडिजी अन्तर्गतको एमसिक्यू हामी प्र्याक्टिस गर्छौँ। त्यसमा हाम्रो पहिलो प्रश्न यसको लागि रहेको छ एसडिजी को लागि एसडिजी इज टु बी एचिभ बाई, अर्थात् एसडिजी कहिलेसम्म चाहिँ एचिभ गरिसक्नु पर्दछ? अप्सन ए 2015, अप्सन बी 2030, अप्सन सी 2025 या अप्सन डी 2020। यसको सही जवाफ रहेको छ अप्सन बी, अर्थात् 2030 सम्ममा चाहिँ एसडिजी एचिभ गरिसक्नु पर्दछ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ
द डाइरेक्टली हेल्थ रिलेटेड गोल इन एसडीजी इज, अर्थात हेल्थ रिलेटेड गोल चाहिँ एसडीजी में कतिवटा रहेको छ त, कुन रहेको छ त? डाइरेक्टली हेल्थ रिलेटेड गोल इन एसडीजी चाहिँ कुन रहेको छ त? ऑप्शन ए गोल 2, ऑप्शन बी गोल 3, ऑप्शन सी गोल 4 या ऑप्शन डी गोल 5। यसको सही जवाब रहेको छ ऑप्शन बी, अर्थात गोल 3 चाहिँ डाइरेक्टली हेल्थ रिलेटेड गोल रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, व्हिच अफ द फलोइङ स्टेटमेंट इज नट ट्रू रिगार्डिङ एसडीजी 3, अर्थात एसडीजी 3 अन्तर्गत तलको स्टेटमेंट मध्ये कुन चाहिँ गलत रहेको छ, अर्थात कुन चाहिँ सही छैन त? ऑप्शन ए रेज द प्रोपोर्सन अफ बर्थ अटेन्ड बाई एसबीए टू 90%, ऑप्शन बी इंक्रीज इंस्टीट्यूशनल डिलीवरीज टू 99%, ऑप्शन सी रिड्यूस एनसीडी बाई 1/3 या ऑप्शन डी इलिमिनेट एचआईवी टीबी मलेरिया बाई 2030। यसको सही जवाब रहेको छ ऑप्शन बी, अर्थात इंक्रीज इंस्टीट्यूशनल डिलीवरी टू 90% चाहिँ यो स्टेटमेंट चाहिँ एसडीजी 3 को टार्गेट अंतर्गत गलत रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, द मैटरनल मोर्टालिटी रेशियो इज टार्गेटेड टू बी डिक्रीज्ड अप टू अकॉर्डिंग टू एसडीजी बाई 2030, अर्थात एसडीजी को अनुसार 2030 सम्ममा यो मैटरनल मोर्टालिटी रेट चाहिँ कतिसम्म घटाउने रहेको छ, कतिसम्म चाहिँ पुर्याउने रहेको छ यो 2030 सम्ममा एसडीजी अन्तर्गत? ऑप्शन ए 134 पर 1 लाख लाइव बर्थ, ऑप्शन बी 70 पर 1 लाख लाइव बर्थ, ऑप्शन सी 12 पर 1 लाख लाइव बर्थ या ऑप्शन डी 100 पर 1 लाख लाइव बर्थ। यसको सही जवाब रहेको छ ऑप्शन बी, अर्थात 70 पर 1 लाख लाइव बर्थ चाहिँ यतिसम्म 70 सम्म चाहिँ डिक्रिज गर्ने उद्देश्य रहेको छ यो एसडीजी अन्तर्गत 2030 सम्ममा यो मैटरनल मोर्टालिटी रेशियो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, इन द लाइन विथ एसडीजी, अर्थात एसडीजी अन्तर्गत नेपाल हैज टार्गेटेड टू डिक्रीज अंडर 5 मोर्टालिटी रेट टू डैश बाई 2030 एज प्रपोज्ड बाई एनपीसी, अर्थात नेशनल प्लानिंग कमीशन को प्रपोज अनुसार यो एसडीजी में चाहिँ यो अंडर 5 मोर्टालिटी रेट कतिसम्म ल्याउने चाहिँ टार्गेट रहेको छ 2030 सम्म मात्र? ऑप्शन ए रहेको छ 12 पर 1000 लाइव बर्थ, ऑप्शन बी 20 पर 1000 लाइव बर्थ, ऑप्शन सी 10 पर 1000 लाइव बर्थ या ऑप्शन डी 5 पर 1000 लाइव बर्थ। यसको सही जवाब रहेको छ ऑप्शन बी, अर्थात 20 पर 1000 लाइव बर्थसम्म चाहिँ यो टार्गेटेड गरिएको छ यो अंडर 5 मोर्टालिटी रेट 2030 सम्मको लागि, यो जुन चाहिँ एनपीसीद्वारा प्रपोज गरिएको थियो। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, द कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट, अर्थात सीपीआर विल बी इन्क्रिज अप टू डैश, यो सीपीआर कतिसम्म इन्क्रिज चाहिँ गर्नु उद्देश्य रहेको छ त यो बाई 2030, अर्थात 2030 सम्ममा यो पनि चाहिँ एनपीसी अन्तर्गत एनपीसीले प्रपोज गरेको नै हो इन द लाइन अफ एसडीजी, इन द लाइन विथ एसडीजी। ऑप्शन ए रहेको छ 80, ऑप्शन बी 60, ऑप्शन सी 70 या ऑप्शन डी 67। यसको सही जवाब रहेको छ ऑप्शन बी, अर्थात 60। यो चाहिँ यो एन्सर चाहिँ पर्सेन्टेजमा रहेको छ साथीहरू, यो 60% सम्ममा इन्क्रिज गर्ने टार्गेट रहेको छ यो कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट चाहिँ 2030 सम्ममा एसडीजी अन्तर्गत यो एनपीसी को प्रपोज अनुसार। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, अकॉर्डिंग टू एसडीजी को अनुसार द टार्गेट ऑफ 4 ANC प्रपोज्ड बाई एनपीसी, अर्थात यो एसडीजी अनुसार यो 4th ANC भिजिट चाहिँ कति प्रपोज गरिएको थियो त यो एनपीसी को लागि? ऑप्शन ए रहेको छ 80%, ऑप्शन बी 90%, ऑप्शन सी 95% या ऑप्शन डी 100%। यसको सही जवाब रहेको छ ऑप्शन बी, अर्थात 90% सम्म चाहिँ टार्गेटेड गरिएको थियो यो 4th ANC भिजिटको लागि अकॉर्डिंग टू एसडीजी। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ, अकॉर्डिंग टू एसडीजी द टार्गेट अफ अनमेट नीड अफ फ्यामिली प्लानिङ, अर्थात यो एसडीजी अनुसार चाहिँ यो अनमेट नीड अफ फ्यामिली प्लानिङ चाहिँ कति टार्गेट गरिएको थियो त, कति टार्गेट गरिएको छ? किनभने यसले 2030 आउन बाँकी छ। ऑप्शन ए 12, ऑप्शन बी 15, ऑप्शन सी 20 या ऑप्शन डी 10। यसको सही जवाब रहेको छ ऑप्शन डी
अर्थात चाहिँ 10 चाहिँ यसको सही जवाफ रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ द गोल सेकेन्ड अफ एसडीजी एम टू इन्ड हंगर बाई, अर्थात एसडीजी को गोल सेकेन्ड अनुसार चाहिँ यो हंगर खत्म गर्ने अर्थात हंगर सिद्ध्याउने चाहिँ कहिलेसम्म एम गरिएको छ। अप्सन ए रहेको छ 2020, अप्सन बी 2022, अप्सन सी 2025 या अप्सन डी 2030। यसको सही जवाफ रहेको छ अप्सन डी अर्थात 2030 सम्ममा, किनभने यो एसडीजी को टार्गेट पनि 2030 सम्मको रहेको छ। त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ नेपाल वाज अवार्डेड बाई यूएन एजेन्सी, अर्थात नेपाल चाहिँ यूएन एजेन्सीद्वारा अवार्डेड गरिएको थियो, पुरस्कृत गरिएको थियो अन 2010 मा। दिस वाज फर, अर्थात यो अवार्ड चाहिँ किन नेपालले प्राप्त गरेको थियो यूएन एजेन्सीबाट 2010 मा, के को लागि। अप्सन ए बीन एबल टू कोअर्डिनेट डोनर्स इफेक्टिभली, अप्सन बी बीइङ अन ट्र्याक फर एमडीजी 6 टार्गेट, अप्सन सी बीइङ अन ट्र्याक फर एमडीजी 4 and 5 टार्गेट, या अप्सन डी अल अफ एबोभ। यसको सही जवाफ रहेको छ अप्सन बी अर्थात बीइङ अन ट्र्याक फर एमडीजी 4 र 5 को लागि चाहिँ नेपाल चाहिँ अवार्डेड भएको थियो यूएन एजेन्सीबाट 2010 मा। हाम्रो नेक्स्ट क्वेसन रहेको छ ग्लोबल रुल टू इन्हेन्स नेसनल रिजनल एन्ड ग्लोबल पब्लिक हेल्थ सेक्युरिटिज, अर्थात ग्लोबल रुल चाहिँ के रहेको छ यो नेसनल रिजनल एन्ड ग्लोबल पब्लिक हेल्थ इन्हेन्स गर्नको लागि, यो पब्लिक हेल्थ सेक्युरिटी चाहिँ इन्हेन्स गर्नको लागि ग्लोबल रुल के रहेको छ त। अप्सन ए इन्टरनेसनल हेल्थ रेगुलेसन, अप्सन बी रिजनल हेल्थ रिजोल्युसन, अप्सन सी इन्फेक्सियस डिजिज प्रिभेन्सन एक्ट, या अप्सन डी नन अफ एबोभ। यसको सही जवाफ रहेको छ अप्सन ए अर्थात इन्टरनेसनल हेल्थ रेगुलेसन चाहिँ यो ग्लोबल रुल रहेको छ, यो नेसनल रिजनल एन्ड ग्लोबल पब्लिक हेल्थ सेक्युरिटी इन्हेन्स गर्नको लागि। साथीहरू आजको भिडियोमा हाम्रो जम्मा यति नै प्रश्न रहेको छ। यस भिडियोमा चाहिँ हामीले जम्मा 24 वटा एमसीक्यू डिस्कस गर्यो एसडीजी र एमडीजी अन्तर्गत, र तपाईलाई म पहिला पनि भिडियोको सुरुवातमा नै भनेको थिएँ तपाईँ एसडीजी र एमडीजी को फुल फर्म चाहिँ कमेन्टमा लेख्नु होला। ल त साथीहरू हाम्रो भिडियो चाहिँ यहीँ सकिन्छ, र तपाईले यदि अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, र साथै चाहिँ बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्नुहोला, र यो भिडियो कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट गर्नुहोला, र यसमा केही थप्ने पर्ने कुराहरू छ भने कृपया सजेस्ट गर्नुहोला। एन्ड थ्याङ्क्स फर वाचिङ।